साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शक बिन्दु आधा घण्टाको समयावधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकी सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शक बिन्दु लालित्यमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना दिग्गज श्रष्टा हुनुहुन्छ। जन्मथलो अर्घ खाँची भई कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएका श्रष्टा उहाँ हुनुहुन्छ माधव प्रसाद पन्थी। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आज भोलि लेखन कार्यमै व्यस्त हुनुहुन्छ। अहिले पनि म लेख्दैछु। आफूलाई लागेका कुराहरू वस्तुगत घटनामा आधारित घटनाहरू कविता, विशेष गरेर मैले चारवटा उपन्यास प्रकाशित गरेँ अनि एउटा कथा सङ्ग्रह छ शीर्षक माधव प्रसाद पन्थीका कथाहरू। विशेष गरी आख्यान विधालाई समेटेर तपाईँले आफ्नो कलमलाई अनवरत रूपमा अगाडि बढाउँदै आउनुभएको छ। त्यसै गरी कविता पनि लेख्दै आउनुभएको छ। आधा दर्जन जति प्रकाशन पनि गरिसक्नु भएको छ आफ्ना कृतिहरूलाई। जुन यो लामो समयदेखि साहित्यमा साधना गरिरहँदा आफ्नो समय साहित्यमै व्यतीत गरिरहँदा साहित्यलाई कसरी बुझ्नु भएको छ? साहित्य एउटा समाजको दर्पण हो। बेला बेलामा समाजमा भएका घटनाहरूलाई हामीले साहित्य रूपी दर्पणमा देख्न सक्छौँ अनि वस्तुगत घटनामा आधारित जुन लेखोट हो त्यो महत्त्वपूर्ण हुन्छ अनि मानिसलाई पनि त्यसले जागरणमा ल्याउँछ। साहित्य एउटा सुकुमल विधा पनि हो। हाँसिरहेको मान्छेलाई रुहाउन पनि सक्छ, रोइरहेको मान्छेलाई हँसाउन पनि सक्छ। साहित्यमा त्यस्तो क्षमता पनि हुने गर्छ गर्दछ। जुन अहिलेसम्म लेखिरहनु भएको तपाईँले आफ्नो साहित्य यात्रालाई अगाडि बढाइरहँदा एउटा साहित्य जीवन व्यतीत गरिरहँदा तपाईँको कृतिहरू अरूले पढिसकेपछि पाठकहरू दर्शकहरूले हेरिसकेपछि तपाईँले कस्तो प्रतिक्रिया पाउनुभएको छ यो साहित्य सृजना गरिसकेपछि? पाठकहरूले मेरा साहित्यिक कृतिहरूमा महत्त्वपूर्ण समालोचना गर्नुभएको छ। समाजमा घटेका घटनाहरू वस्तुगत आधारमा आधारित कविता, उपन्यास, लामा कथाहरूलाई महत्त्वपूर्ण नै प्रतिक्रिया दिएका छन्। अवश्य पनि तपाईँको एउटा रचना सुन्छौँ। रचना कविता सुनाउनुहुन्छ? कविता सुनाउँछु मैले। जुन यो माधव प्रसाद अनि गण्डकी फर्काउँ कविता सङ्ग्रहमा यो त्यसबाट तपाईँले एउटा कविता सुनाउँछु। यो लयबद्ध छैन तर कलाकारले गायकले लयबद्ध पनि वाद्य वादन साथ बनाउन सक्नुहुन्छ। मैले यस कविताको शीर्षक छ गण्डकी फर्काउँ। हामी सचेत छौँ, एक हौँ नेपाल आमाका सन्तति। हाम्रो गौरव अस्तित्वको लागि सगरमाथाको नौलो किरणमा झुल्क्यो दिन मुहार। कोरिरहेछन् नयाँ रेखा सिर्जनाका पहर, हाम्रा रहर लहरिएर उदाइरहेछन् पहर पहर। शुभ प्राति नेपाली बलिष्ठ जनकर, हिमालको काख बेसी मेला बाँध बाँधौँ। नेपाल धरा जर्जरिएको छैन, हिमाल पहाड भावर मैदानमा बरकत बजारौँ खेर नजाउँ। अब मात्र नौलो नेपाली कला बरकत खाँचो छ, चेतन लहरमा लहरिएर लाम बनौँ। भूछेय थामौँ, नेपाल गौरव थामौँ। छेउ कारक तत्त्व नेपाल आमाको रहर होइन, यसलाई लगाम लगाउँ। नव श्रृङ्खलामा जाउँ, होस खाउँ दृढतामा जाउँ। नेपाल जन लाम दीर्घ छ, युवा बोध गरी जगाउँ नेपाल आमा। नेपाल
नेपालीमा अन्तर्निहित छन् हामी नेपालीका खाँचा, सचेतन अभावमा कुण्ठित छन्, रुग्ण छन् नेपाली हामी, लहर पहर पहरमा जागौँ, गण्डकीमा बाँध बाँधौँ, गण्डकी फर्काउँ, बन्जर स्थल हँसाउँ, अवरोध मिल्गाउँ, दिन मुहार हँसाउँ। धन्यवाद। एउटा देशभक्ति पूरा कविता, मिठो कविता सुनाउनुभयो, धन्यवाद। माधव सरले लेखिरहँदा जुन कविताहरू तपाईँले लेखिरहनुहुन्छ र उपन्यास पनि लेख्नुहुन्छ, त्यसै गरी कथा पनि लेख्नुहुन्छ, यसरी लेखिरहँदा तपाईँले सर्वप्रथम कसलाई सुनाउनुहुन्छ? यो आफ्नो रचना, आफ्ना सन्तानहरू भन्दा पनि प्यारा हुन्छन्, ती सन्तानहरूलाई कसलाई सुनाउनुहुन्छ? सन्तानहरूलाई भन्दा पहिले नै मेरी बामाङ्गीलाई सुनाउँछु र उनले पढ्छिन् पनि हेर्छिन्। अनि मैले जस्तो भनौँ, विशेष गरी मैले भैरवको यो सृजनशील साहित्य समाज को सङ्गममा सुनाएँ, त्यसपछि साहित्य प्रतिष्ठान सिद्धार्थ साहित्य प्रतिष्ठानमा सुनाउँछु, र विशेष गरेर पहिले जब म विद्यालयमा पढाउँथेँ, शुक्रबारे कार्यक्रममा विद्यार्थीहरूलाई सुनाउँथेँ, यसरी मैले सुनाउने गरेको हुँ। तपाईँले साहित्य सिर्जना जुन अर्घखाँचीबाट सुरु गर्नुभयो, त्यहाँको विद्यार्थी जीवनमा एउटा अर्घखाँची रमणीय स्थल पनि रहेको छ, एउटा ऐतिहासिक र धार्मिक स्थलको रूपमा पनि अगाडि रहेको छ अर्घखाँची। त्यहाँ विद्यार्थी जीवन हुँदै तपाईँले आफ्ना शिक्षकहरूलाई आफ्ना रचनाहरू सुनाउने गर्नुहुन्थ्यो, तपाईँले सुरुमा कविताबाट सुरु गर्नुभयो या आख्यानबाट सुरु गर्नुभयो आफ्नो साहित्यको सुरुवात चाहिँ? विशेष गरी मैले छोटो कथा लेख्ने, जस्तो कि एउटा कथा कस्तो भने, छोटो वृद्ध बाहिर निस्किनुभयो, भित्र आउनुभयो, अनि भान्सामा जानुभयो, चामल निकाल्नुभयो गिलास, अनि चामल धुनुभयो, उसमा राख्नुभयो, त्यसपछि पाक्दै गर्दा उहाँ आफ्नो कोठामा गएर पल्टिनुभयो, माथि सिलिङतिर हेर्नुभयो, पङ्खा घुमिरहेको छ, यस घरमा नौमती बाजा पनि बजे, न्वारन पनि भयो, अहिले एक्लै हुनुहुन्छ, कोही अस्ट्रेलिया, कोही अमेरिका, र यसरी सन्तानहरू बाहिर एक्लो जीवन बिताइरहनु भएको छ। जुन एक्लो जीवन बिताइरहनु भएको छ भन्ने आख्यानबाट तपाईँले आफ्नो साहित्यको यात्रा सुरु गर्नुभयो। हालसम्म तपाईँले धेरै पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ, जुन साहित्यलाई गहिरो रूपमा बुझ्दै पनि हुनुहुन्छ र साहित्यलाई धेरै माया पनि गर्नुहुन्छ। माधव सरको फेरि एउटा कविता सुन्छौँ। यो एउटा शीर्षक छ कविताको, घुम्ती। जीवनका घुम्ती हुन्छन् असङ्ख्य, सबल दुर्बल प्रति पल घुम्ती परिदृश्य बदलिरहन्छन् छेड, यथार्थता बहन हुन्छ कठिन दुष्कर, छल बल आउँछन् जीवन घुम्ती हुँदैनन् बराबर, घुम्तीमा फेरि ल्याउँछन् अनुभूति बारम्बार, अनुभूतिमा लहरिएर कर्मपथमा जागेर, घुम्ती परिवेशमा भर्दै नवसिर्जना, कहाली लाग्दा घुम्तीमा भर्दै उत्साह दृष्टि, आसन सम्यक राखी गर्नु छ यात्रा, भई प्राणी जगत मिलन बिछोड आनन्दी हो जीवनका घुम्ती हुँदैनन् बराबर, भई प्राणी जगत मिलन बिछोड आनन्दी हो जीवनका घुम्ती हुँदैनन् बराबर, लोड्दा व्यथा बहन शक्ति हो जीवन। कविता, मिठो कविता सुनाउनु भयो माधव सर। कविताहरू मिठा हुन्छन्, शब्दमा एउटा छुट्टै किसिमको शक्ति हुने गर्दछ कवितामा पनि।
जुन रूपन्देहीको भैरवमा रहिरहँदा त्यहाँको साहित्यिक एउटा माहौल चाहिँ बलियो पनि रहेको छ त्यहाँ साहित्यिक संस्थाहरू धेरै रहेका पनि छन् त्यहाँको साहित्यिक कार्यक्रममा कतिको जमघट हुने गर्नुहुन्छ साहित्यिक जमघट मा साहित्य प्रेमी श्रष्टाहरू जुट्नुहुन्छ र भैरवका विशेष गरी महत्त्वपूर्ण व्यक्तित्वहरू नै हुनुहुन्छ साहित्य पथमा जस्तै बालकृष्ण भट्टराई डाक्टर कपिल देव लामिछाने त्यसपछि बुद राणा अनि यस्तै सरहरू हुनुहुन्छ त्यसबाट हामी मलाई पनि प्रेरणा उहाँ मेरो उमेरमा उहाँ कान्छा भए पनि साहित्यिक क्षेत्रमा मभन्दा अगुवा नै म मान्दछु अनि मलाई महत्त्वपूर्ण म मेरो प्रारम्भिक पठन पढाइ सुदूर आसामको पूर्व डिगबईमा भयो त्यहाँ एकजना नेपाली साहित्यकार श्रष्टा हरिभक्त कटुवाल छेत्री उहाँका कविता म बाल्यकालमा नै सुन्दा माथि गहिरो छाप पर्यो जस्तो उहाँले चाहिँदैन हिरामोती भए पुग्छ मानिसको माया अलिकति आकाशका तारा टाढा छन् र पो तारा छन् धरतीमा हुन्थे भने मानिसका झटरा हुन्थे भन्ने यस्ता किसिमका वस्तुगत आधारमा लेखिएका कविताले ममा गहिरो छाप पार्यो अनि एउटा घटना म पाँच कक्षामा पढ्दा अग्निबहादुर छेत्रीले गणित पढाउनु हुन्थ्यो त उहाँलाई देशप्रति कति माया रहेछ भन्ने कुरा एउटा घटना बताउनु भयो बाटोमा हिँडिरहेको बेला एकजना मानिस जाँड खाएर बाटोमा लोटिरहेको ओहो यति टाढा आएर नेपालीको यसले इज्जत बगाएको छ भनेर रिस उठ्यो अनि उहाँले भन्नुभयो गएर दुई थप्पड लगाइदिएँ पछि मलाई पछुतो भयो ऊ लुटेकै छ लुटेकोलाई मैले जगाउनलाई लगाएको हुँ तर उसलाई के अनुभूति भयो मैले केही भन्न सक्दिनँ भनेर पाँच कक्षामा पढ्दाखेरि सरले मलाई सुनाउनु भएको हो यस्ता यस्ता कुराहरूले यो विवेक विशेष गरी साहित्यिक लेखन कलामा लाग्ने व्यक्ति विवेकशील हुन्छ विवेकपूर्ण उसले काम गर्छ कुनै घटना देख्न बित्तिकै एउटा जागरण आउँछ अनि उसले तुरुन्तै कलम चलाउँछ तुरुन्तै कलम चलायो भने उसले फेरि त्यो बिर्सिन्न कलम चलाएन भने फेरि के हो भनेर उसलाई पछितो पर्छ फेरि पनि एउटा तपाईँको कविता सुन्छौँ गण्डकी फर्काउ कविता सङ्ग्रहमा अब यसमा आत्मविश्वास निरन्तरता हो यो निर्धक्क बनाऊ मिलन बिछोड निरन्तरता हो यो निर्धक्क बनाऊ मिलन बिछोड आउने जाने भइरहन्छ यसलाई अस्वाभाविक नठानौ स्वाभाविक प्रक्रिया अन्तर्गत हुने जीवनमा मानिसका छेड हुन्छन् वर्तमानमा महत्त्वपूर्ण हुन्छन् वर्तमानमा महत्त्वपूर्ण यसै छेडमा बाँचौँ कर्तव्य पथमा कर्तव्य पथ सङ्कट होला आत्मविश्वासमा लड्दै रहौँ सङ्घर्ष मैदानमा जो भयो भइपो भयो जो भयो भइपो गयो थाम्नु छ जनले जो भयो भइपो गयो थाम्नु छ जनले भूतका किल्लाहरू सिँगारी वर्तमान कलेवरले धन्यवाद कविताहरू छोटा छन् मिठा पनि छन् जुन तपाईँको गण्डकी फर्काउ कविता सङ्ग्रहबाट आफ्ना कविताहरू वाचन गरिरहँदा छोटा छोटा कविता तर मिठा कविताहरू रहेका छन् तपाईँको कविता सङ्ग्रहमा जुन कविता अर्को कविता सङ्ग्रह पनि तपाईँको रहेको छ माधव प्रसाद पन्थीका कविता सङ्ग्रह त्यो कविता सङ्ग्रहबाट फेरि एउटा कविता सुनाऊ यो विशेष गरेर यो कविता प्रकाशित भएको छ सङ्घर्षका पाइला उपन्यासभित्र आजभन्दा 46-47 सालतिर जुन घटनाहरू भए नेपालमा ती घटनाहरूलाई आधार मानेर वस्तुगत घटनामा आधारित बनाएर मैले लेखेको देख्छु
तिमी जनताका प्रिय हुँदै रहौ, तिमी जनताका प्रिय हुँदै रहौ, गाऊ तिमी जनताका गीतहरू, अटल रहौ तिमी जनताका कामहरूमा, यसले तेर्सिरहन्छन् सामन्त र दलाल भरौटे चम्चेहरू तिमीसँग, भुक्छन् भोटे कुकुर भुके झैँ, तगाराहरू तिर्साउँछन्, तिता कुरा बर्साउँछन्, तिनका तिता वचन बाँड बिझ्दै रहन्छन् अनि बिझ्दै रहन्छन्, किनकि तिमी त शोषित पीडित सर्वहाराका मित इतिहास जिउँदो छ, त्यसैले त साक्षी छ सामन्त दलाल कहीँ कतै हुँदैनन् मित, कहीँ कतै हुँदैनन् मित क्रान्तिकारी बुद्धिजीवीको, त्यसैले त सामन्तहरू पम्प भर्छन् तिनका दलाल चम्चेका टाउकामा, तब त टाउका भकुण्डा बन्छन्, सामन्त ताली बजाउँछन्, भकुण्डा उफ्रिन्छन्, फुट्छन्, रित्तिन्छन्, सामन्त एक्लिन्छन्, आसे पासे पाखे कोही हुँदैनन् उसका, गर्ल्याम गुर्लुम धराशायी हुन्छन्, नौला सृजनाहरू क्षितिजमा लहरिन्छन्, क्रान्तिकारी यो जन जत्था नव संसार सृजनामा पाखुरा बजार छ, तिमी जनप्रिय हुँदै जाऊ, झोपडी छापुरमा जाऊ, त्यही नौलो भवन निर्माण कला रेखाङ्कन गर, धन्यवाद। जुन एउटा देशभक्तिले ओतप्रोत कविताहरू, तपाईँका कविताहरू सुनिरहेका छौँ, मिठा मिठा कविता छन्, छोटा मिठा कविताहरू सुनिरहँदा जुन एउटा मिठास पनि थपिएको छ कार्यक्रममा, माधव प्रसाद सरको कविताहरू छोटा छन् तर मिठा पनि छन्, जुन कविताहरू लेख्नुहुन्छ, उपन्यास पनि लेख्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ, जुन त्यो कविता कथाहरू कुनै व्यक्तिहरू भिडभाडमा पनि लेख्ने हुनुहुन्छ, जस्तो समयमा पनि लेख्न सक्नुहुन्छ, कतिपयलाई चाहिँ अलिक शान्त किसिमको वातावरण चाहिने गर्दछ, तीमध्ये तपाईँ चाहिँ कस्तो समयमा लेख्न रुचाउनुहुन्छ? शान्त वातावरणमा लेख्न रुचाउँछु, जुन कुनै दिल दिमागमा उद्वेलित भइआउँछ, अनि त्यसलाई त्यो समयमा लेख्न सकिएन भने त्यो के हो भन्ने कुरा फेरि त्यसलाई बोलाउन अलि अप्ठ्यारो पर्छ, त्यस कारण ट्याक्क टिपेर राख्ने गर्छु मैले, त्यसपछि त्यसलाई पूर्णता दिनेतर्फ लाग्छु। हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ? टेलिभिजन दर्शकहरू, मेरा प्रिय मित्रहरू अनि सम्पूर्णलाई मेरो तर्फबाट आभार व्यक्त गर्दछु, अनि कुनै पनि काम कठिनाई हुँदैन, अनवरत लाग्नुपर्छ, जस्तो मैले यो गद्यमा लेख्ने गरेँ तर पद्यमा लेखिन नसकेर होइन, प्रयास नगरेर हो, यसकारण भावी पिँढीले प्रयास गरेर साहित्य आकाशमा ताराहरू चम्काउनु पर्छ, मैले मेरो भनाइ त्यही नै हो। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार माधव प्रसाद पन्थीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।